नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 65औं संसद दिवस कार्यक्रममा बोल्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएछ, जनताले अपेक्षा गरे अनुसार वर्तमान सरकारले विकास निर्माण गर्न सकेन, सुशासन दिन सकेन, समग्रमा सरकारको काम कारबाही निराशाजनक छ। सरकारले विकास निर्माण गर्न सकेन भन्ने गुनासो अध्यक्ष नेपालको छ, तर भौतिक योजना तथा यातायात मन्त्री चाहिँ नेकपा यसकै सांसद प्रकाश ज्वाला छन्। नेकपा यसबाटै कृषि मन्त्री र एक राज्य मन्त्री पनि छन्। किसानले गोलबेडा सडकमा फालेकोदेखि सडकमा कुखुरालाई दाना खुवाएर गरिएको विरोध पनि वर्तमान सरकारकै पालामा देखिएको हो। प्रधानमन्त्री प्रचण्डको दक्षता, विज्ञता, क्षमता, देश र जनताप्रतिको समर्पण, देश परदेश भक्तिबारे पछि चर्चा गरौँला। तर नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले विकास निर्माण भएन, सुशासन देखिएन भन्नु अलि बढी नै गाँजा खाएर नसाको सुरमा बोले जस्तो भएन र? अध्यक्ष नेपालको गुनासो आफ्नै पार्टीका मन्त्रीहरूप्रति हो भने उनीहरूलाई ठेगानमा राख्ने जिम्मेवारी अध्यक्ष हुनुको नाताले उहाँकै हो। आफ्ना मन्त्री ठाउँमा राख्न नसक्ने अनि माइक भेटेपछि बिना ढेउवागे शैलीमा अन्टसन्ट बोल्न अलि नमिल्ने हो कि अध्यक्षज्यू? नेकपा यसका अध्यक्षले सरकारमा भएका अरू मन्त्रीले के गरे, स्वयं प्रधानमन्त्रीले के गरे भन्ने कुरा चिन्ता नगरे पनि हुन्छ, किनभने वर्तमान सरकारका प्रधानमन्त्री त विशेष अदालतले कुनै भ्रष्टाचारीलाई सजाय तोक्दा पनि आफ्नै सफलता भनेर प्रचार गर्नुहुन्छ। अब अरू मन्त्रीको ठेक्का नेकपा यसले लिन पनि परेन। आफ्नो भागमा परेका तीन कमरेड मन्त्रीहरूको काम सूक्ष्म दर्शक यन्त्रले खोज्दा पनि भेटिने स्थिति छैन। नेकपा यसका मन्त्री छन् छैनन्, काम गरेका हुन् होइनन्, केही अत्तोपत्तो छैन। देशमा पालिकाका मेयरहरूले उत्पात मचाइरहेका छन्, देश विदेशसम्म उनीहरूको चर्चा भइरहेको छ, तर नेकपा यसबाट सङ्घीय सरकारमा गएका क्याबिनेट मन्त्रीहरूको न नाम छ न काम देखिन्छ। नेकपा यसको भागमा परेको भौतिक योजना र यातायातको क्षेत्रमा भएको प्रगति सुधार के हुन्? कृषिमा किसानका राम्रा दिन आए भन्न सकिने आधारहरू के हुन्? दूरसम्म पनि नेकपा यसका मन्त्रीहरूले गरेका राम्रा र आकर्षक कामहरू देखिँदैनन्। यी मन्त्रीहरूले गरेका काम जनताले थाहा नपाउने, एकैपटक अख्तियारले मात्रै थाहा पाउने प्रकृतिका छन् भने यसमा हाम्रो भन्नु केही पनि छैन। तर हाम्रो भन्नु चाहिँ के छ भने, माधव कमरेड दुनियाँको ठेक्का लिन छाडिदिनुस्, आफ्ना मन्त्रीहरूलाई काम देखाउन निर्देशन दिनुस्। खासमा नेकपा यस भनेको देश बनाउन, बाटो बनाउन, पुल बनाउन भन्दा पनि मन्त्री बनाउन खुलेको पार्टी हो भन्दा फरक पर्दैन। अघिल्लो सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटमा अध्यक्ष नेपालले आफ्नै सबै सांसदहरूलाई पालो मन्त्री बनाउनु भएको थियो। सबैलाई मन्त्री बनाउने पार्टीको अघोषित नीति अनुसार सायद नेकपा यसका अरू सांसदहरू पनि क्रमशः मन्त्री बन्दै जालान्। अब मन्त्री पनि बनाउने, देश पनि बनाउने दुवै हातमा लड्डु त कहाँ मिल्छ होला र? यसकारण अब नेकपा यसले देश बनाउन मुस्किल देखिएको हुनाले मन्त्री नै बनाउने पार्टीको नीति हो भनेर घोषणा गरोस्। प्रधानमन्त्री र अध्यक्ष नेपालबारे छोटो टिप्पणी गरिहालौँ। नेकपा माओवादी केन्द्रमा 35 वर्षदेखि अध्यक्ष रहँदै आउनुभएका तीन पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डबाट पनि नेकपा यसका अध्यक्षले सुशासन प्राप्त गर्न सक्नु भएन भने अब प्रचण्डभन्दा पनि अनुभवी त शेरबहादुर देउवा मात्रै हुनुहुन्छ। अध्यक्ष नेपालले समेत अनुभूति गर्न सक्ने प्रकृतिको सुशासनका लागि 6औं पटक देउवालाई प्रधानमन्त्री बनाउने हो कि? यसो गर्न पनि अध्यक्ष नेपाललाई गाह्रो छ, किनभने उहाँले नै देउवालाई पुँजीपतिका दलाल ठहर गरिसक्नु भएको छ। जसो गर्दा पनि नेकपा यसका लागि गाह्रै देखियो दर्शकबिन। अब 10 सिटे नै भए पनि सुशासनका लागि नेकपा यसले अघि बढेर लोकतान्त्रिक विधिको मर्मकै जय जयकार गर्दै सरकारको नेतृत्व गर्नुपर्ने भयो। यति मात्रै गर्न पाए भने लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरूले पनि बैतरणी पार गर्ने थिए सायद। अर्को पनि एक प्रसङ्ग छ हिजोकै संसद दिवस कार्यक्रमको, त्यो पनि जोडिहाल्छु। कार्यक्रममा रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणाले संसदमा सभामुखको मात्रै फोटो झुन्ड्याइयो, उपसभामुखको चाहिँ किन नझुन्ड्याएको भनेर असन्तुष्टि जनाउनु भएछ। गएको फागुनमा उपसभामुख राणाले घर भाडा भनेर राज्यले 36,000 दिएको तर आफूले 44,000 तिर्नु परिरहेको भनेर असन्तुष्टि जनाउनु भएको थियो।
पुरुष उपसभामुख हुँदा सुरक्षामा सेना खटाएको तर महिला उपसभामुख हुँदा विभेद भएको पनि उहाँकै गुनासो थियो। उपसभामुख राणाको एकपछि अर्को गुनासो आइरहेको छ दर्शकबिन। त्यो पनि आफूले सुविधा नपाएको, फोटो झुन्ड्याउन नपाएको, सुरक्षामा सेना नराखिएको आदि इत्यादि बारे मात्रै। अर्को शब्दमा भन्ने हो भने उपसभामुखज्यूको बकुल्लो ध्यान त आफ्नो निजी सुविधामा मात्रै केन्द्रित देखियो। देशको चिन्ता लिनका लागि काबिल प्रधानमन्त्री हुँदै हुनुहुन्छ, संसदको चिन्ता लिन अझै काबिल देवराज घिमिरे हुँदै हुनुहुन्छ। यस्तो बेला उपसभामुखले आफ्नै चिन्ता बेसी गर्नुभएको पनि हुनसक्छ सायद। ठिकै हो है उपसभामुखज्यू, अब यो गरिब देशले उपसभामुखलाई दिनुपर्ने सेवा सुविधा सम्मानमा कहाँ कहाँ भुलचुक भयो त्यसको पुरापुर लिस्ट बनाउनु होला। केही दिन बिदै लिन परोस् त्यो पनि लिनु होला। सेवा सुविधा कतै लेख्न नछुटोस् यसरी तयार पारिएको सूची पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गर्नु होला। समाचार कभर गर्न हामी पनि आइदिन्छौँ। कम्तीमा हेपिएका पेलिएका पछाडि पारिएको उपसभामुख पदका लागि राज्यले सोचोस्। उपसभामुखका लागि अपरिहार्य सुविधा तलब भत्ताको माग राख्दै यो सरकारको घुँडा टेकाउनु पर्ने पनि हुनसक्छ। ताल परे आन्दोलन नै गर्नुपर्ने पनि हुनसक्छ। यसकारण लिस्ट चाहिँ अब बनाउनै पर्ने भयो कि कसो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ। आजको कार्यक्रममा ललिता निवास प्रकरणको विषयमा एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। खास गरी काठमाडौँ महानगरपालिकाका अधिकृत नै यो प्रकरणमा तानिएका छन् र यी अधिकृत सहित 3 जना थप यो प्रकरणमा पक्राउ परेका छन्। महानगरपालिकाले ललिता निवासको जग्गामा महानगर प्रहरी प्रवेश गराएको छ र जग्गा कब्जा गरेकाहरूलाई हट्न निर्देशन दिएको छ, अन्यथा डोजर चलाउने चेतावनी समेत दिएको छ। यो समग्र प्रसङ्ग सहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यस्तै गत कार्यक्रममा हामीले लालचन होटेलको भवन निर्माणको विषय देखाएका थियौँ। यसैको एक फलोअप रिपोर्ट आजको कार्यक्रममा पनि प्रस्तुत गर्दैछौँ। विवादास्पद होटेल भवनको निर्माण रोकिएको छ, महानगर प्रहरीलाई समेत अल्मल्याउने प्रयास भएको छ। यो समग्र विषय के हो यो फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको राजधानी विभागको प्रसङ्ग पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। विभागको बेसमेन्ट पार्किङका लागि फेरि बन्द भएपछि यति बेला सर्वसाधारणले गुनासो गरेका छन्। महानगरका प्रहरी नै आजित भएका छन् र धेरै दर्शकहरूको आग्रहमा हाम्रो टिम राजधानी विभागमा स्थलगत रूपमा रिपोर्टिङ गर्न पुगेको छ। हामीले के देख्यौँ त्यो समग्र विषय आजको कार्यक्रममा देखाउँदैछौँ र जनप्रतिनिधि नै सञ्चालक रहेको सहकारीबाट ठगिएका पीडितहरूको कथा पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यी जनप्रतिनिधिहरूलाई पक्राउ पूर्ति समेत जारी भएको छ तर कारबाही प्रक्रिया अघि बढेको छैन। यिनै जनप्रतिनिधिसँग पनि आजको कार्यक्रममा हामी लाइभ कुराकानी गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना गुनासाहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रममा तपाईँले कल गर्नुहोला कार्यक्रम अवधिभर। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विचार बिनाका दलहरूको लहर चलेको बताएका छन्। अध्यक्ष ओलीको यस्तो भनाई रासोपा लक्षित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 73%ले तालीमा र 27%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् अध्यक्ष ओलीको यस्तो भनाई रासोपा लक्षित हो भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। मुस्ताङ्ग्री राजा झिग्मी सिंहनी पल्वर विष्टका जेठा छोरा राजकुमार झिग्मी झिन्डप फुन्चोक पल्वर विष्टको विवाहका अवसरमा मुस्ताङको लोमङथाङ गाउँपालिकाले असार 18 पालिकाभर सार्वजनिक बिदा दिएको छ। यसलाई राज परिवारप्रतिको आस्था भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, ललिता निवासको जमिन संरक्षण गर्ने भन्दै काठमाडौँ महानगरले आइतबार नगर प्रहरीको एक टोली ललिता निवास क्षेत्र पठायो। महानगरको टोलीले सो जमिनमा रहेका अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउनु अन्यथा डोजर चलाउँछौ भन्ने चेतावनी दिएर फर्कियो। 7 दिनपछि
तारबार सहित महानगरको टोली ललिता निवास पुग्नेछ। एकातिर महानगरको टोली ललिता निवासको जमिन तारबार गर्ने सिलसिलामा पुगेको छ, अर्कोतर्फ महानगरकै एक अधिकृत सिआइबीको नियन्त्रणमा परेका छन्। ललिता निवासको जमिन सरकारको होइन भनेर सिफारिस गर्ने महानगरका अधिकृत शिवजी भट्टराई सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। 143 रोपनी सरकारी जमिन हिनामिना सम्बन्धी यस प्रकरणको यो फलोअप स्टोरी हेर्नुहोस्। भूमाफियाहरूको जालजेलको शिकार भएको बालुवाटार स्थित ललिता निवासको जमिनमा काठमाडौँ महानगरपालिकाले तारबार लगाएर संरक्षण गर्ने भएको छ। आइतबार महानगरका प्रहरीहरूको एक टोली ललिता निवासले चर्चेको जमिनमा पुगेर त्यहाँ रहेका संरचनाहरू हटाउन निर्देशन दिएको छ। ललिता निवास अन्तर्गत 284 रोपनी 14 आना 30 पैसा जमिन कायम भएको थियो। यो जमिन राणा प्रधानमन्त्री भीम शमशेरका नाति सुवर्ण शमशेरबाट तत्कालीन श्री 5 को सरकारले 2021 सालमा मुआवजा दिएर अधिग्रहण गरेको थियो। तर विभिन्न कालखण्डमा भूमाफियाहरूले यो जमिन पञ्चायती व्यवस्थाले सुवर्ण शमशेरबाट खोसेको भन्ने देखाएर सुवर्ण शमशेरकै छोरा बुहारीको नाममा फिर्ता गराएका थिए। यो क्रममा कुल 143 रोपनी जमिन व्यक्तिको नाममा सारिएको भेटिएको छ। यस्तो क्रियाकलाप गर्ने 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ भने कृत्य तथा ठगीमा केही दिन अघि 4 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि पक्राउ गरेको थियो। कृत्य तथा ठगीमा झण्डै 200 व्यक्तिमाथि अनुसन्धान भइरहेको बताइएको छ। राणाकालीन ललिता निवासले चर्चेको जमिन सरकारी स्वामित्वमा आएको भए पनि यो मामिला अहिले अदालतमा विचाराधीन छ। ललिता निवासको कुल क्षेत्रफल 4 गुणा आदिको यकिन हुन पनि बाँकी छ। म्याप र यो ग्रिड यहाँको म्यापमा हाम्रो ग्रिड हुन्छ, त्यो म्याप अनुसार चाहिँ यसको लोकेसन कहाँसम्म हो, यसको बााउन्ड्री हामीले चाहिँ प्रोपर्टी बााउन्ड्री चाहिँ खास आज हेर्न खोजिरहेको छ। कति क्षेत्रफल गर्ने के गर्ने भन्ने कुरा होला नि तपाईँहरू आज? क्षेत्रफल त त्यो हाम्रो ओभरअल त्यो म्यापमै आउँछ, त्यो हाम्रो म्यापमा हाम्रोमा बााउन्ड्री पोइन्ट हुन्छ, त्यहाँबाट आउने कुराहरू हो। यस क्षेत्रमा रहेका घर भवन भौतिक संरचनाहरू हटाउन 7 दिने म्याद दिन पुगेको महानगर प्रहरीले 4 गुणा यकिन भएपछि तारबार गर्ने बताएको छ। महानगरपालिका के आयो भने हामीले चाहिँ सूचनाको आधारमा यो विषयमा धेरै नै तपाईँलाई थाहा छँदैछ, यो सरकारी जग्गा हो र विभिन्न किसिमको घटना परिघटना भएको तपाईँले सुन्नु नै भएको छ। मैले के भन्नु परेको, अब यसलाई चाहिँ कसै व्यक्ति विशेषले चाहिँ कब्जा गर्न लागेको अथवा चाहिँ व्यक्ति विशेषले चाहिँ दर्ता गरेर त्यो चाहिँ विभिन्न संरचना बनाउन लागेको भन्ने विषय त तपाईँलाई थाहा नै छ। यो राष्ट्रिय इस्यु पनि हो र यसमा चाहिँ महानगरको आदेश अनुसार अब हामी चाहिँ आज पहिलोचोटि आएको छौँ। यहाँ संरक्षण गर्नलाई के गर्नुपर्ने हो त्यो प्लानिङ गर्छौँ र यहाँ भएको इन्क्रोचमेन्टहरू हटाउनलाई भन्छौँ। महानगरले अहिलेलाई ललिता निवासले चर्चेको जमिनमा बनेका अस्थायी संरचना मात्रै हटाउने भएको छ। स्थायी संरचनाका सम्बन्धमा अहिले नै कुनै निर्णय भइ नसकेको नगर प्रहरीहरूले उल्लेख गरेका छन्। यस क्षेत्रमा अहिले करिब 25 वटा साना चहरा पसल गोदामघर सञ्चालनमा रहेका छन्। अग्ला र ठुला भवनहरूलाई अहिले केही भनिएको छैन, तर अस्थायी संरचनाहरूमा रहेकाहरूलाई हट्न महानगरले 7 दिनको समय दिएको छ। ललिता निवासमा नारायणीको भवनदेखि मीनबहादुर गुरुङको गोदामसम्म ललिता निवासको 3 रोपनी जमिन 72 साल जेठ 14 मा गैर आवासीय नेपाली संघले 12 करोड 72 लाख रुपियाँमा खरिद गरेको थियो। सो जमिन खरिद गरेपछि त्यहाँ उसले आफ्नै भवन पनि बनाएको छ। तर अहिले यो भवन सहित नारायणीको 12 करोड 72 लाख रुपियाँ डुब्ने निश्चित भएको छ। ललिता निवासको जमिन भूमाफियाबाट नारायणीले खरिद गरेको थियो, तर भूमाफियाकी हैसियतमा भाटबटिनी सुपर स्टोरका सञ्चालक मीनबहादुर गुरुङले भने ठूलो क्षेत्रफल हात पारेका थिए। गुरुङले पत्नी सावित्री खरे गुरुङ, छोरा कल्याण, आफन्त तथा भाटबटिनी डेभलपर्सका नाममा 30 रोपनी जमिन राखेका छन्। यही जमिनमा भाटबटिनी सुपर स्टोरको गोदाम समेत केही वर्षदेखि सञ्चालनमा छ। कृत्य र ठगीमा महानगरकै अधिकृतहरू सहित 3 जना पक्राउ। यसैबीच आइतबार ललिता निवासको जमिन हिनामिना गर्न कृत्य गर्ने थप 3 आरोपीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाबुराजा महर्जन, घमन कुमार कार्की र शिवजी भट्टराई रहेका छन्। महर्जनले नक्कली मोही बनेर जग्गा हत्याएका थिए। घमन कुमार कार्की 67 सालमा नापी कार्यालयका कर्मचारी थिए। त्यस्तै शिवजी भट्टराई चाहिँ काठमाडौँ महानगरकै अधिकृत हुन्। उनी 60 सालमा काठमाडौँ 4 का वडा सचिव थिए। पक्राउ परेका मध्ये घमन कुमारले माधव नेपाल प्रधानमन्त्री हुँदा ललिता निवासको जमिन सरकारी नरहेको भनेर सिफारिस गरेका थिए। त्यही सिफारिसका आधारमा 14 रोपनी जमिन नक्कली मोही बाबुराजा महर्जन सहित अन्य 4 जनाको नाममा गएको थियो। प्रहरीले गत मंगलबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटबटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, मालपोतका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की पक्राउ गरेको थियो। उनीहरू अहिले अनुसन्धानका लागि हिरासतमा छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन महानन्दरज्यूलाई। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर धन्यवाद हजुर। अब यो ललिता निवासले चर्चेको क्षेत्रमा तारबार लाउने योजना चाहिँ महानगरले बनाएको रहेछ। अब यो तारबार मात्रै लगाउने हो कि अथवा त्यहाँभित्रका स्थायी संरचना पनि खाली गराउने हो? यसबारे स्पष्ट पारिदिनुहोस् त पहिले। जी बिल्कुल। अब अहिले जुन चाहिँ चर्चित विषयवस्तु बनेको छ ललिता निवास, हजुर, र यो ललिता निवासमा को के छ भन्ने कुरा त अब सार्वजनिक हुँदै जाला। त्यसमध्ये पनि महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो ललिता निवाससँग जोडिएका जग्गाहरूभित्र रहेका निर्माण कार्य भइरहेको कुराहरू वैधानिक छ या अवैधानिक छन्, ती कुराहरू अब महानगरभित्रको चासोको विषय बनेको छ। जसको कारणले गर्दाखेरि आज हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू त्यो क्षेत्रमा गएका छन् र त्यहाँ जाँदै गर्दाखेरि मिनबहादुरको त्यहाँ गोराम र उसले बेचेका केही पक्की घरहरू त्यो लगायतका त्यहाँ चाहिँ कुनै टहराहरू र अझै निर्माण कार्यको लागि त्यहाँ खाल्डोहरू खनेको र केही जग्गाहरू यथार्थ रूपमा पाइए र ती ठाउँहरूलाई अब संरक्षण गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाभित्र स्थानीय सरकार सञ्चालन 2074 र चाहिँ धारा 97ले पनि यो दिएको कारणले गर्दाखेरि हामी त्यो आज हाम्रो नगर प्रहरीले अवलोकन गरिसकेका छन्। हजुर, र पक्कै पनि यसलाई चाहिँ हामी संरक्षण गर्नुतिर चाहिँ लाग्छौँ। भनेको अब तपाईँहरूले जुन 7 दिनको अल्टिमेटम दिनुभएको छ, हटेन भने तपाईँहरू त्यो त्यहाँका संरचना हटाउनुहुन्छ? मेरो प्रश्न यो हो। अवैधानिक रूपमा बनेका संरचनाहरू हटाउनु पर्ने नि। अनि अस्थायी टहरामा त डोजर लाउनु होला, हटाउनु होला, तर त्यहाँ भाटबेडिनीको गोदाम पनि छ होइन, अब एनआरएनएको बिल्डिङ पनि छ, तिनीहरूलाई चाहिँ कारोबार गर्न दिइरहनुहुन्छ कि अथवा सबै कुरा स्टप गर्नुहुन्छ, के हो? अब त्यसलाई चाहिँ सरकारले पक्कै पनि निर्णय गर्छन्। त्यो अहिले पनि अब जग्गा चाहिँ व्यक्तिको स्वामित्वमै छन्, त्यसलाई चाहिँ अब सरकारी स्वामित्वमा ल्याउनुपर्छ र त्यसलाई चाहिँ अब नागरिक कार्यालयबाट पक्कै पनि सरकारी स्वामित्वमा ल्याउनुहुन्छ र त्यो ल्याइएको खण्डमा अनि महानगरपालिकाको दायित्वभित्र पर्छ र त्यसलाई खाली गर्ने कामहरू गर्छ। तर यहाँनिर एउटा प्रश्न के उब्जिएको छ भने एकातिर मुद्दा विचाराधीन छ, अर्कोतिर तपाईँहरूले मुद्दा नै जितिसकेको झै गरी अब यो तारबार लगाउने भनेर नगर प्रहरी पठाउनु भएको छ, यो अलिकति अमिल्दो भयो कि भन्ने प्रश्न पनि उठेको छ। मिल्दो नै छ। यसमा के छ त भन्दाखेरि कमसेकम अहिले अनिर्णय भइरहेको अवस्थामा पनि केही जग्गाहरू चाहिँ त्यहाँ यस्तो चाहिँ छरिएको भएको कारणले गर्दाखेरि यसमा कसैले पनि टेकओभर गर्न नसकियोस् र काम गर्नको लागि चाहिँ संरक्षण गर्नको लागि चाहिँ सरकारलाई चाहिँ यसले सहयोग गर्छ भनेर मात्र भएका हुन्। अब यो आजको दुईवटा महत्त्वपूर्ण घटनाले खास गरी एकातिर महानगरले सार्वजनिक जमिनलाई संरक्षण गर्न नगर प्रहरी पठाउँछ, अर्कोतिर सिआइबीले चाहिँ महानगरकै अधिकृत पक्राउ गर्छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? अब यस्तो हुन्छ, अब महानगरको वडा कार्यालयभित्र काम गर्दै गर्दाखेरि चाहिँ काम गर्ने कर्मचारीहरूले पनि त्यो धागा चाहिँ साइड नबुझेको पनि हुनसक्छ, तर चाहिँ गैर कानुनी ढङ्गबाट चाहिँ काम गरेको अवस्था छ भने महानगरमा त्यो कर्मचारी पर्छ या अरू कोही पक्षसँग सरकारी रहन्छ। हजुर, तर महानगर यो नितान्त एउटा चाहिँ कानुनी ढङ्गबाट अगाडि पर्ने भएको कारणले गर्दाखेरि त्यताभित्र जो कोही आएपछि त्यसलाई चाहिँ आफ्नो कारबाहीभित्र लन्छ र महानगरले आफ्नो जिम्मेवारी पुरा गर्छ। हस् प्रवक्ताजी, यो छोटो संवादका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। समय र संवादका लागि धन्यवाद। दर्शकहरू, हामीले छोटो जानकारी लियौँ महानगरले आज जुन एक्सन लिएको छ यस विषयमा हामीले थप के हो त महानगरको स्पष्ट रूपमा धारणा जान्ने बुझ्ने प्रयास गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। अरूको नाममा कृत्य हस्ताक्षर गर्ने, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पार्दा आवश्यक कागज बिना नै स्वीकृत गराउने, ठुलो भवन बनाउँदा सधियारहरूलाई दुःख समेत दिएको आरोप खेपिरहेको काठमाडौँ बाँसबारीको लालचन होटलको भवन निर्माणमा काठमाडौँ महानगरले रोक लगाएको छ। अवैध नोटको कारोबारमा सजाय भुक्तान गरेका सोमबहादुर लालचनले निर्माण गराइरहेको होटलको भवनका कारण एक सधियारको घरै भाँसिन लागेको छ। अनौठो के छ भने फर्जी कागजातको भरमा निर्माण अनुमति पाएको यस भवनबारे बुझ्न जाँदा होटल पक्षका मानिसहरूले हाम्रो टिममाथि पनि दुर्व्यवहार गरेको थियो। हालका लागि यो भवन निर्माण रोकिएको छ। गएको शुक्रबार भवन निर्माण रोक्न पुगेको महानगरको प्रहरीलाई समेत 1 घण्टा जति अल्मल्याउने प्रयत्न भएको थियो। यो फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँको वडा नम्बर 3 बाँसबारी स्थित लालचन होटल निर्माणको काममा काठमाडौँ महानगरपालिकाले रोक लगाएको छ। कृत्य शैलीबाट नक्सा पास र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेको विवादमा मुछिएको लालचन होटलको भवन निर्माण गर्दा छिमेकीको घर भाँसिएको उजुरी परेपछि भवन निर्माणमा महानगरले रोक लगाएको हो। गत शुक्रबार काठमाडौँ महानगरका नगर प्रहरीहरूले भवन निर्माण स्थल र पीडित छिमेकीको घरको निरीक्षणपछि होटल भवन निर्माण रोक्न निर्देशन दिएर दुवै पक्षलाई छलफलका लागि बोलाएको छ।
यहाँबाट नि तपाईँको आधिकारिक मान्छे हाम्रो अफिसमा को आउँछ शङ्करको तपाईँ आउनुहुन्छ आउनुहुन्छ को आउनुहुन्छ सरको नाम र यहाँ नम्बर लेखिन्छ कहिले आउने भन्ने कुरो छ बुझ्न ल्याएको होइन यो त मेरो लागि मात्रै हो आफै आउनुहुन्छ मैले भनिदिइसकेको छु होइन मेसेज गएको छु होइन हामीले पनि फोन गरेर बोलाउँछौँ भन्नको लागि तपाईँलाई पनि दुवै पक्षलाई बोलाएर छलफल गरौँ नि त हो नि नम्बर दिने के होटलको नक्सा पास गर्ने बेला मृतक सन्धियारको नाममा नक्सा मुचुल्काको 15 दिने सूचना टाँसिएको थियो भने वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन बनाउँदा सन्धियारको नाममा कृत्य हस्ताक्षर गरेर यो होटल भवन निर्माणको कागजी प्रक्रिया पूरा गरिएको थियो। होटलको भवन निर्माण सुरु गरेपछि छिमेकी उमेश नकर्मीको घर भासिन थालेको छ भने उनको कम्पाउन्डमा रहेको इनारको पानी मुहान समेत सुकेको छ। बर्खामा पानीको निकास समेत होटलको भौतिक संरचनाले अवरुद्ध गर्दै आएको गुनासो पीडित सन्धियारको छ। यी जमेर माटो अहिले आफै ताने माटो सेटल हुने बित्तिकै अनि उता अरूले पनि जानिदिन्छ क्या यो त त्यो सेटल हुने भन्ने कुरा कस्तो छ उहाँ कुरा उहाँ आफ्नो त धेरै बुझ्ने कुराहरू भएको छ। हामी 14 वर्षपछि यो बनाएको पैसा सरकार छैन पहिले उहाँले पुटिङ भइराख्नु भएको यहाँ आउने पुटिङ भनेर यो चाहिँ बनाउँदाखेरि गरे यो मार्बल हाल्दाखेरि त गरिहाल्छ। महिनौदेखि 3 नम्बर वडा कार्यालय धाउँदा पनि कुनै सुनवाई नभएको भन्दै पीडित उजुरी लिएर काठमाडौँ महानगर पुगेका थिए। सीधा कुरा जनतासँगको 1023औं श्रृङ्खलामा लालचन होटल कृत्य कागजातको भरमा तयार पारेको वातावरणीय प्रभाव मूल्याङ्कन याईबारे विशेष रिपोर्ट सार्वजनिक गरेको थियो। सो रिपोर्टपछि काठमाडौँ महानगरले समेत होटलको भवन निर्माण हुँदा सन्धियारलाई परेको समस्याबारे चासो दिएको छ। भवन निर्माण स्थल पुगेको महानगरका नगर प्रहरीलाई समेत झण्डै 1 घण्टा लालचन होटलका व्यक्तिहरूले प्रवेश नै गर्न दिएका थिएनन्। भवनको रेखदेखमा खचिएका सुरक्षा गार्डले भित्र सरहरूको मिटिङ चलिरहेको छ भनेर केही समय कुराए। पछि गेट खोलेपछि भित्र आधिकारिक व्यक्ति कोही पनि छैनन् भन्दै यी व्यक्तिले नगर प्रहरीलाई नै अल्मल्याउन खोजे। अहिले भर्खर उहाँले चाहिँ मिटिङ छ भनेर त्यत्रो बेर कुराउनु भएको छ 1-1 घन्टा कसरी कोही पनि को मिटिङ बस्नु भएको छ अहिले भने त्यही होइन तपाईँले मिटिङमा भनेको हो त हामी यहाँ बस्ने तपाईँले अहिले भर्खर यहाँ 8-15 मिटिङ देखिरहेको छ तपाईँको अहिले यो उजुरी परेको कारणले कामदारलाई समेत हाल्नु पर्यो तपाईँले यहीँबाट हेर्नु। सुरुमा आधिकारिक व्यक्ति कोही पनि छैनन् भनेर आलचाल गर्न खोजिएको थियो। पछि कृत्य हस्ताक्षर गरेर नक्सा पास मुचुल्का र इआईए प्रतिवेदन तयार पारेको विषय पनि सही नै हो भन्ने अरू भवन निर्माण परिसरमै थिए। अरूको नाममा कृत्य हस्ताक्षर किन गरिएको भन्ने प्रश्नमा यी व्यक्तिको कुतर्क सुन्नुहोस्। तपाईँ मान्छे ल्याउनुहोस् आफ्नो स्टडी गर्नुहोस् होइन अनि के आउँछ रिपोर्ट हेरौँ हामी होइन सर टेक्निकली आउनु पर्यो। टेक्निकली मुखले भनेर मेरो यो भत्काइदियो यो गरिदियो भनेर नआउँछ। मुखले आएको लेटरमा लेखेर आएको टेक्निकली आएको होइन नि मुखले म जे पनि बनाउँछु जे पनि लेख्नु के तथ्यले भने तथ्य देखाउँछ नि तपाईँले हेर्नुहोस् त यो सन्धियालाई रिपोर्ट नभएकोलाई चाहिँ पास गरेको नाम काटेर लेखेर सबै काटेको हेर्ने मान्छेले सोध्यो होला त्यो उसको नाम यो भन्यो फल्टमा कसरी छैन। अब तपाईँहरू घरमा आउनुहुन्न के अरे भाडामा लगाएर मैले भेटेको छैन के अरे भाडामा लगाएको मान्छेले त्यो भाडामा लगाएको इन्फर्मेसन रङ दिएपछि हामीले के गर्ने त्यसो भए सबैले गर्दै सबैले गरेर होइन जसले राम्रो भने चाहिँ राम्रो लेखेछ। अरूको हस्ताक्षर आफैले गर्नेमा अलिकति पनि कृत्य काम गरेको आत्मबोध देखिँदैन। उल्टो नाम चिप्न जानेलाई जसको नाम चिपाइदियो उसैको नाम चिपेर फर्केको कुतर्क गरिएको सुनियो। महानगरका प्रहरीले होटल भवन निर्माण गर्दा क्षति भएको पुष्टि भएमा त्यसको क्षतिपूर्ति बमोजिमको भरपाई गर्ने संकेत गरेका छन्। इआईए प्रतिवेदनले सबै कुरा ठिकठाक भनेर विवरण बुझाएको छ जसलाई वातावरण विभागले समेत स्वीकृत गरेको छ। तर होटल भवन निर्माण गर्दा पानीको मुहान थुनिएर इनार सुकेको पुष्टि हुन सकेमा इआईए प्रतिवेदन तयार पार्ने प्रकृति कन्सल्ट नै कालो सूचीमा पर्न सक्छ। इआईएका नाममा झुटो प्रतिवेदन तयार पारेको पुष्टि भएमा अनुसन्धानदाता डाक्टर माधवी गिरी र सुजेश गिरी विरुद्ध पनि कारबाही हुन सक्छ। प्रतिवेदन तयार पार्नु अघि गरिनुपर्ने सार्वजनिक सुनवाईको फोटो द्रव्य दृश्य सामग्री समेत प्रतिवेदनमा संलग्न गरिनुपर्छ। त्यस्तो अनिवार्य कागजात समेत लालचन होटलको इआईए प्रतिवेदनमा समावेश गरिएको छैन। सार्वजनिक सुनवाईले नक्कली र कृत्य भएको शंका गरिएको छ। होटल भवन निर्माणका क्रममा भएका कृत्य कागजी प्रक्रिया र सन्धियारको गुनासोपछि स्थलगत रिपोर्टिङ गर्न गएको सीधा कुराको टिममाथि यस होटलका व्यक्तिहरूले दुर्व्यवहार पनि गरेका थिए। अवैध भारू नोटका कारोबारमा 2 वर्ष जेल र 1,31,16,000 रुपियाँ जरिवाना तिरेका आपराधिक पृष्ठभूमिका सोमबहादुर लालचन भने सम्पर्कमा आउनै चाहेका छैनन्। दर्शकहरू, यस विषयमा हामीले होटल सञ्चालकको भनाई पनि समेट्ने भरपूर प्रयास गरेका थियौँ तर हामीले उहाँको भनाई समेट्न सकेनौँ। कारण सञ्चालक सोमबहादुर लामालाई हामीले पटक पटक सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ तर उहाँले हाम्रो फोन नै रिसिभ गर्नुभएको छैन। त्यस्तै इआईए प्रतिवेदन बनाउने प्रकृति कन्सल्टेन्सीका परामर्शदाता भनिएका तुलसी गिरी र शङ्कर गिरी
उहाँहरूलाई पनि हामीले पटक पटक फोन गरेका छौँ तर उहाँहरूले पनि रेस्पोन्स दिनुभएको छैन। तर हामीले देखायौँ कि उहाँहरूले बनाएको यो होटेलको EIA प्रतिवेदन कृत्य गरी बनाइएको छ, यसमा कागजी विवरणहरू झुटो पेश गरिएको अवस्था छ। भवन निर्माण त रोकियो तर यसरी कृत्य प्रतिवेदन पास गर्ने अथवा बनाउने कन्सल्टेन्सी र यसका परामर्शदाता भनिएका माथि पनि छानबिन गरी कारबाही होस्। यो कन्सल्टेन्सी कालो सूचीमा पर्न सक्ने सम्भावना पनि छ यदि गलत तरिकाले कृत्य गरी बनाइएका कागजहरू समावेश गरेर प्रतिवेदन बनाइएको छ भने यो कालो सूचीमा पर्ने प्रावधान पनि छ। कानुनले यसै भन्छ, यदि यो सबै कुरा छानबिनबाट पुष्टि भयो भने तपाईँले यो सम्बन्धित निकायले यस उप पनि छानबिन गरोस् र कारबाहीको प्रक्रिया अघि बढाओस् भन्ने हामी चाहन्छौँ। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म यहाँ काठमाडौँ चाबेलबाट हो। हजुर, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो नाम आर्सिया खत्री हो। हजुर, तपाईँ के समस्यामा परेर हामीलाई सम्पर्क गर्नुभयो? समस्या चाहिँ खास मेरो पनि हो न त, अनि मेन चाहिँ मेरो दिदीको हो। ए हजुर, भन्नुहोस् न। अनि मेरो दिदी अहिले बाहिर दुबईमा छ होइन, अनि भिनाजु पनि दुबई हुनुहुन्छ। हजुर। अनि विदेश दुबई जान उहाँ गएपछि मेरो दिदीलाई चाहिँ उता एकदम टर्चर भइरहेको छ क्या। भिनाजुले नै त्यो गेट बाहिर निस्किने बित्तिकै कुट्ने पिट्ने, मोबाइलहरू खोसेर लाने, अनि त्यो फेक आइडीहरू टिकटकमा फेसबुकमा फेक आइडी बनाएर जे पाए त्यही त्यो छाडा त्यो भिडियोहरू बनाएर हालिदिने। दिदीको रियल कन्ट्याक्ट नम्बर दिएर मसँग यस्तो रात बिताउनको लागि यो नम्बरमा फोन गरेर आउनु, यो ठाउँमा आउनु भनेर रियल कन्ट्याक्ट नम्बर हालिदिने गरेको छ आफ्नै भिनाजुले। अनि मेरो दिदीको भनेको तपाईँको दिदीको श्रीमानले नै यस्तो गरिरहनु भएको छ? दिदीको आफ्नै श्रीमानले। किन नि यस्तो किन गर्नुभएको उहाँले? हजुर, यस्तो गर्नुको कारण के हो त? कारण केही थाहा छैन। मेरो दिदी 20 महिनाको छोरो। कारण चाहिँ मेरो मेन कारण भनेको चाहिँ उनीहरूलाई बिजनेस गर्नु भनेर मेरो माइतबाट महिनाको के हो 1,10,000 को ब्याजमा होइन 75 सालमा 8 लाख ऋण दिएको थियो भिनाजुलाई। मेरो माइतीबाट मम्मीहरूले अन्त्यैबाट खोजेर ऋण खोजेर दिनुभएको थियो। हजुर। अनि त्यो ऋण अब हामीले त मेरो माइतीले पनि अन्तबाट महिनाको 1,10,000 भनेपछि 8 लाखको महिनामा 80,000 त ब्याज भयो होइन। त्यो ब्याजमा ल्याएको पैसा अनि मेरो मम्मीहरूले माग्दाखेरि अनि मेरो दिदीलाई त्यस्तो टर्चर दिएर मेरो दिदीले 3 पल्ट सुसाइड गर्न खोजिसक्यो होइन सर। अनि त्यस्तो भिडियो हालिदिए छाडा मेरो दिदीको फोटो भिडियो हालेर मेरो दिदीको रियल आइडी नै के रियल नम्बरै हालिदिने के टिकटकतिर। अनि फेरि भाइरल भएको छ होइन सर। हजुर। अनि बाहिर निस्किस भने मार्छु भन्ने, एकपल्ट त पिट्यो पनि, कति पिटेर दिदीलाई हस्पिटलमै राख्यो। अनि मेरो आफन्त दाइहरूले विदेशमै भेटाएर अनि हस्पिटल लग्यो। अनि पिट्यो पनि। दिदी अहिले गेटबाट बाहिर पनि निक्लेको छैन, दिदीसँग मोबाइल पनि छैन, उसले खोसेर लग्यो। हजुर। अनि त्यस्तो समस्या भइरहेको छ मेन। अनि ऋण उसले मेरो माइतीबाट ऋण लगेको थियो 8 लाख, त्यो लगेको अहिले हिसाब गर्दा 32 लाख भएको रहेछ होइन सर। हजुर। अनि त्यही ऋण तिर्नुपर्छ भनेर मेन कारण चाहिँ त्यही हो सर। अनि मेरो दिदीले 3 पल्ट सुसाइड गर्न त्यो कोसिस गरिसक्यो, उसको साथीहरूले बचाइरहेको छ अहिलेसम्म। अनि तपाईँको दिदी र भिनाजु अहिले दुवैजना सँगै हुनुहुन्छ, एउटै ठाउँमा हुनुहुन्छ? सँगै हुनुहुन्न, दिदी कम्पनीको काममा छ, भिनाजु पनि कम्पनीको काममा हो। उहाँलाई भनेको तपाईँले नभए ऋण तिर्नु पर्दैन, तपाईँ आफूबाट गरिहाल्नु, मलाई आफूबाट गरिहाल्नु दिनु, मेरो माइती ऋण पनि म आफै तिर्छु भन्दा पनि उसले मानेन कि कहिले कुट्ने कहिले मोबाइल खोजेर लाने के गरेर। अनि दिदीले के भन्नुहुन्छ? तपाईँहरूलाई सम्पर्क त हुन्छ होला, के भन्नुहुन्छ उहाँले तपाईँहरूलाई? होइन सर, हामीलाई नि सम्पर्क छैन। मेरो आफ्नै पनि हालिदिनु क्या। मैले अब त्यसरी किन हालेको, मेरो दिदीको भिडियोहरू फोटोहरू किन हालेको भन्दाखेरि मेरो आफ्नै पनि तेरो नि हालिदिन्छु भनेर मेरो पनि हालिदिनु सर, त्यस्तो भइरहेको छ कि। ए अनि तपाईँहरूसँग त्यो सबै स्क्रिनसटहरू गर्नु भएको छ, तपाईँले राख्नु भएको छ? धेरै त छैन, हामीलाई ब्लक गरेको छ, थोरै छ सर, मैले पठाइदिएको छु। ठिक छ, साइबर ब्युरोमा जान सकिन्छ, त्यस उप थप कारबाही प्रक्रिया अघि बढाउन सकिन्छ। यसरी कसैको पनि चरित्र हत्या गर्ने काम गर्न मिल्दैन, त्यसमाथि आफ्नै श्रीमती आफन्तहरूकै, यो त अझ बढी ठुलो अपराध भयो। मानवीयताका हिसाबले पनि यो गर्नै नहुने कुरा पनि भयो। त्यसकारण तपाईँहरूले यो कारबाही प्रक्रियामा अघि बढ्ने बारे, कानुनी प्रक्रियामा अघि बढ्ने बारे केही सोच्नु भएको छैन? हामीले सोचेको सर, म साइबर ब्युरोमा नि गएँ, त्यहाँ पनि विदेशमा भएको मान्छेलाई केही गर्न नि मिल्दो रहेन छ। ए हजुर।
अनि यहाँबाट पुलिस केस गर्दाखेरि यहाँबाट नि केही गर्न मिलेन। हामीले गर्न सक्ने गरेको, उहाँबाट चाहिँ दिदीले केही गर्न सकिरहेको छैन कि। हस्, तपाईँको भिनाजुको हरकत तपाईँले भने बमोजिम नै हो भने हामी उहाँलाई सम्पर्क गर्नेछौँ र किन उहाँले यसो गरिरहनु भएको छ हामी पक्कै पनि प्रश्न सोध्नेछौँ उहाँलाई, किनभने यो गम्भीर विषय हो। आफ्नै श्रीमतीको यसरी छाडा भिडियोहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने, आफ्नै श्रीमतीलाई टर्चर गर्ने, यो खालको हरकत गर्न पाइँदैन। यसलाई लिएर हामी गम्भीरतापूर्वक उहाँमाथि प्रश्न सोध्नेछौँ, उहाँको विषयमा हामी बुझ्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। हस् सर, सुन्नु न, अनि मेरो दिदीको रियल नम्बर पनि दिएर त्यस्तो भइरहेको कि मेरो दिदी अहिले कम्पनीबाट बाहिर पनि निक्लिन पाएको छैन। हस्, तपाईँको दिदीलाई पनि हामी सम्पर्क गर्ने कोसिस गर्नेछौँ। यसरी कसैसँग सम्बन्ध राख्दाखेरि भनौँ न एक हिसाबले सम्बन्धमा बस्न चाहेन भने कानुनी बाटो अपनाएर चाहिँ छुट्टिन सकिन्छ, आफ्नो जिन्दगी बाँच्न सकिन्छ। तर कसैको चरित्र हत्या गर्ने र कसैलाई यातना दिने, कसैलाई कुटपिट गर्ने यो खालको हरकत गर्न पाइँदैन। यस विषयमा हामी हाम्रो आवाजलाई उठाउनेछौँ। तपाईँसँग अहिलेका लागि छुट्टिन्छौँ है त। दर्शकहरू, यस विषयलाई हामी गम्भीरतापूर्वक लिनेछौँ र यदि उहाँको भिनाजुले भने बमोजिम नै यो सबै हरकत गरिरहनु भएको छ भने उहाँको भिनाजुले पनि यो सुन्दै हुनुहुन्छ भने खबरदार भन्न चाहन्छौँ, तपाईँ यस किसिमको हरकत तत्काल बन्द गर्नुहोला। आफ्नो श्रीमतीलाई यसरी टर्चर गर्ने, यातना दिने, उहाँकै छाडा भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने जुन नीच हरकत तपाईँले गरिरहनु भएको छ यो तत्काल बन्द गर्नुहोला। हामी यो विषयलाई फलोअप गर्नेछौँ, यो चेतावनी हामी दिन चाहन्छौँ। यति बेला पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको आफ्नै बेसमेन्ट छ तर सवारी पार्किङ चाहिँ नजिकैको खोला किनारमा हुने गर्छ। 10 महिना अघि काठमाडौँ महानगरका प्रहरीहरू गएर विभागको बेसमेन्ट खाली गराइदिए र भने बेसमेन्ट पार्किङकै लागि बनाएको हो, यसकारण पार्क नै गर्नु। त्यो बेला विभागले पनि सूचना निकालेर बेसमेन्ट पार्किङका लागि खुला गरिएको प्रश्न पार्यो। तर अहिले फेरि बेसमेन्टमा ताला लागेको छ। सेवाग्राहीका सवारी भद्रगोल अवस्थामा जताततै पार्किङ भइरहेको छ। जति भन्दा पनि राजधानी विभागको शैलीमा सुधार नआएपछि महानगरका प्रहरीहरूले भन्न थालेका छन् राजधानी विभाग अटेरी भयो। जति धुन खोजे पनि सुधार आएन। यो रिपोर्ट हेर्नुहोस्। राजधानी विभागको बेसमेन्ट काठमाडौँ महानगरपालिकाले केही महिना अघि खाली गराएको थियो। पटक पटक अनुरोध गर्दा पनि विभागले बेसमेन्ट पार्किङका लागि खुला नगरेको भन्दै महानगरले नगर प्रहरी पठाएर बेसमेन्ट खाली गराएको थियो। तर अहिले फेरि बेसमेन्ट बन्द गरेर विभागले सवारी पार्किङ बाहिर गराउन थालेको छ। यसका कारण खोला किनारमै भद्रगोल शैलीमा पार्किङ हुन थालेको छ। पार्किङ यत्रो पार्किङ बोर्ड हुनुपर्ने यत्रो घर छ, पार्किङ किन नराखेको भनेको हुँदैन, यहाँ सबलाई यस्तै छ भनेर गर्ने दिएन। यत्रो ठुलो खोलेको छ सर होइन, नयाँ बनाएको छ, पार्किङ कति ठुलो छ तल, तर हामीलाई पार्क गर्न दिएको छैन। हामीले पार्क धेरै तल लगेर अरू पैसा तिरेर बाहिर गर्नु परिरहेछ होइन सर, त्यस्तो भइरहेछ। अब गएको भदौ 10 मा महानगरपालिकाको टोलीले बेसमेन्ट अन्य परियोजनामा प्रयोग भइरहेको भन्दै त्यहाँ राखिएका संरचना हटाएको थियो। सवारी पार्किङ हुनुपर्ने स्थानमा कुर्सी र अन्य सरसामान नगर प्रहरी आफैले हटाइदिएपछि विभाग पनि बेसमेन्टलाई पार्किङमै प्रयोग गर्न राजी भएको थियो। तर 10 महिनामै विभाग आफ्नो पुरानै शैलीमा फर्किएको छ। पार्किङको भद्रगोल पहिलेको जस्तै भएको छ। महानगरले बेसमेन्ट खाली गराएपछि त्यो बेला विभागले पनि सेवाग्राहीका लागि पार्किङ खुला गरिएको सूचना जारी गरेको थियो। तर अहिले फेरि समस्या पहिलेको जस्तै हुन थालेको गुनासो सेवाग्राहीले गरेपछि हाम्रो टोली स्थिति बुझ्न विभाग पुगेको छ। अनि पार्किङ भित्र गर्न दिएन? खै दिएन के अरे, के भने छैन भन्छ के अरे। कहाँ गर्नुहुन्छ त पार्किङ? अब खै अब पार्किङ गर्ने ठाउँै छैन। हेर्नु न यहाँ, अब भित्र जहिले पनि त्यहाँ भित्रै पार्किङ गरेर हो। अहिले बेसमेन्ट खाली छ। 4 पाङ्ग्रे सवारी लिएर पुग्ने सेवाग्राहीले 3 मध्ये 1 सरकारी कार्यालयको परिसरमा पार गर्न पाउँछन्। यो क्षेत्र कार्यालय परिसरमा कर्मचारीका मोटरहरू मात्रै राख्न अनुमति दिएको छ। भवन परिसरमा पार्किङका लागि स्थान पर्याप्त छ, स्थान खाली पनि छ। तर सेवाग्राहीका सवारी यहाँ पार्किङ गर्न भने दिइन्न। राजधानी विभागसँगै रहेका अन्य 2 सरकारी कार्यालयहरूले पनि सेवाग्राहीका मोटर पार्किङका लागि सहयोगी भूमिका खेलेका छैनन्। बेसमेन्ट समेत बन्द गरेर अनौठो शैली देखाइरहेका छन्। यता काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले पटक पटक आग्रह गर्दा पनि राजधानी विभागले अटेर गरेको गुनासो गरेका छन्। शौचालयको सुविधा समेत छैन, सशुल्क व्यवस्थित निशुल्कमा ताला। राजधानी विभागमा अहिले पनि सेवाग्राहीहरूको भिड नै छ।
धेरै सेवाग्राही भएको क्षेत्रमा सार्वजनिक शौचालय वा शौचालयको प्रबन्ध पनि गरिएको छ, तर निःशुल्क सेवा पाउने शौचालयमा ताला लागेको छ। अर्को अति नै फोहोर भएका कारण प्रयोग गर्न नसकिने स्थितिको छ। सुनसरीदेखि पासपोर्टै बनाउन भनेर आइयो होइन, अब यो गनायो भनेर यो लाइन छोडेर गयो भने पासपोर्ट बन्दैन, पासपोर्ट लिनु छ है, त्यही भएर सुँग्दै भए पनि बस्नुपर्ने बाध्यता हो। राखेर हेर्न पर्यो, मान्छेहरूले टोइलेट नभएर बाहिर पिसाब फेरेर यहाँ बस्ने अवस्था छैन, सबैले नाक थुनेर बस्न पर्ने भइरहेको, त्यही हेर्न पर्यो। पैसा यत्रो तिरिरहन् मान्छेहरूले होइन, यत्रो लाइन बसेर पैसा तिरिरहनु पर्यो यत्रो। यहाँ एकदमै यो व्यवस्थापन गर्ने नितान्त आवश्यकता, निकै दुर्गन्ध फैलिएर यहाँ हजारौँको सङ्ख्यामा सेवाग्राहीलाई एकदमै असर भइरहेको छ। मैले शौचालय त देखेको थिएँ त्यहाँ होइन, तपाईँको बाहिरदेखि चाहिँ मलाई यस्तो गनाएर म चाहिँ फेन्डो लास्तो भएर चाहिँ म चाहिँ निस्केर हिँडेँ। यहाँ लाइन बस्दाखेरि पनि तपाईँको चाहिँ अवस्था यस्तो फिल भइसक्यो कि मलाई, म चाहिँ यो राजस्वमा चाहिँ पासपोर्ट बनाउन होइन कि, म चाहिँ शौचालयको बाहिर चाहिँ म चाहिँ शौचालयमा चाहिँ जानलाई चाहिँ एउटा शौचालय बस्न चाहिँ आएको जस्तो फिल भइरहेछ। विभागमा सेवाग्राहीको भिड हुने क्षेत्रमा यही गनाउने शौचालयको प्रयोग गर्नुपर्ने बाध्यता छ, तर विभागका पदाधिकारीका लागि भित्र बेग्लै शौचालय छ। यही भवनकै अर्कोतिर कन्सुलर सेवा विभागको कार्यालय पनि छ। विभागको बाहिर पनि सेवाग्राहीका लागि शौचालय छ, तर शौचालयको ढोकामा ताला लगाइएको छ। सेवाग्राहीहरू ढोकासम्म पुगेर ताला लागेको देखेर फर्किने गरेका छन्। शौचालयका लागि सेवाग्राहीहरू बाहिरका रेस्टुरेन्ट चहार्ने गर्छन्। जनताले यत्रो दुःख पाइरहन्, हेर्नु पिसाब लाग्यो भने बाहिर जानुपर्छ होइन, यस्तो त गर्नु भएन नि त, यो खोल्न लाउनु पऱ्यो क्या। म फेरि अब यहाँ यो शौचालय गर्न बाहिरतिर अरू होटलतिर जाऊँ भने यहाँ नाम बोलाउँछ छुट्छ क्या, अनि त्यो फाइल लिएर फेरि अर्कोमा को गइदिन्छ, अनि यहाँ चाहिँ टोइलेटमा तार चलाएर राखेको छ। यो चाहिँ के गरे हो, यो त अति भयो देशमा। तपाईँको देश मान्छेले यत्तिकै देश छोडेको चाहिँ होइन रहेछ। अचम्मको कुरा के छ भने विभागकै भवन बाहिर सशुल्क सार्वजनिक शौचालय पनि छ। विभागमै रहेको शौचालयमा सर्वसाधारणले 10 रुपियाँ तिरेर शौचालय प्रवेश गर्न पाउँछन्। विभागभित्रको निःशुल्क शौचालय दुर्गन्धित हुँदा बाहिरको सशुल्क शौचालय भने व्यवस्थित देखिन्छ। यो त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालयको अवस्था हो। यहाँ अहिले मान्छेहरूले पिसाब फेरेर गनाइराखेको छ। यहाँ मास्क नलाएर बस्न सकिने अवस्था छैन, झिङ्गाहरू भत्किरहेका छन्। सरकारी कार्यालयको हालत यस्तो छ, भएको शौचालयमा ताला लगाइएको छ। सेवाग्राहीहरू घन्टौँसम्म लाइन लागेर नाक थुनेर मुख थुनेर बस्न बाध्य छन्, तर यो सरकारी निकायले कुनै ध्यान दिएको छैन यसमा। दर्शकहरू, राहदानी विभाग कहिल्यै नसुध्रिने कार्यालय बनेको छ। हामीले पटक पटक राजधानी विभागमा देखिने व्यतिथिबारे रिपोर्टिङ गरेका छौँ, तर एकपछि अर्को विषयहरू आउने गरेका छन् सतहमा, र यस विषयमा हामीले टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरेका थियौँ। प्रत्यक्ष रूपमा यसको जवाबदेहिता खोजेका थियौँ। राजधानी विभागका निर्देशक एवं प्रवक्ता दुर्पदा सापकोटालाई हामीले सम्पर्क गऱ्यौँ, तर उहाँले आफ्नो एउटा अर्को कार्यक्रममा व्यस्त हुने भएकाले यस विषयमा जवाब दिनका लागि उपलब्ध नहुने जवाब दिनुभयो। खैर, यस विषयको जवाब हामीलाई नदिए पनि यो समस्याको समाधानका लागि राजधानी विभागको भोलि नै ध्यानाकर्षण होस्, त्यहाँका शौचालयहरू खुलोस्, त्यहाँ बन्द भएको बेसमेन्ट फेरि चालु होस्, हामी यही चाहन्छौँ। त्यहाँ देखिएका व्यतिथिहरू त्यसलाई समाधान गर्नका लागि यहाँका पदाधिकारीहरूले ध्यान दिउन्, हामी यही चाहन्छौँ र सेवाग्राही पनि यही चाहन्छन्। धेरै सेवाग्राहीको गुनासो बारम्बार आएपछि त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो टिमले यस विषयमा रिपोर्टिङ गरेको हो, र यस विषयमा यस्ता विषयमा र यी विभागका देखिएका समस्या र व्यतिथिका विषयमा हाम्रो निगरानी निरन्तर छ, यो पनि जानकारी गराउन चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। जानकारी प्राप्त भएअनुसार उहाँ फेरि छुट्टिनु भएको छ। एउटा अर्को विषय छ, यो विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। सहकारीको विषय छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 र 7 का वडा अध्यक्षहरू हुन् रवि खड्का र बस नारायण महर्जन। अन्यायमा परेका नागरिकहरूका लागि न्याय दिलाउन प्रयत्न गर्ने काम पनि यी वडा अध्यक्षहरूको हो, तर यिनीहरू आफैले लाखौँ रुपैयाँ केही बचतकर्ताहरूको सहकारी मार्फत खाइदिएका छन्, त्यो पनि 3 वर्षदेखि। पीडितहरू न्यायका लागि जानुपर्ने सबै निकाय गइसके, सबै ठाउँ धाइसके, तर वडा अध्यक्षहरू पीडितको रकम फिर्ता दिन तयार छैनन्। ठगीमा उनीहरू विरुद्ध जाहेरी परेको छ, तर पदमा रहेका वडा अध्यक्षहरूलाई नेपाल प्रहरीले पक्राउ गरेर अदालतमा उभ्याउँदैन, जबकि दुवै विरुद्ध पक्राउ पूर्जी समेत जारी भइसकेको छ। यति हुँदा पनि नागरिकको पैसा फिर्ता नदिने यस्ता पात्रहरू कसरी जनप्रतिनिधि बने होलान्? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 र 7 का वडा अध्यक्षहरू सहकारी सञ्चालन गरेर निक्षेपकर्ताको रकम फिर्ता नदिने मामिलामा मुछिएका छन्।
वडा अध्यक्षहरूले नै सहकारीको नाममा ठगीधन्दा गरेको भन्दै पीडितहरू भौतारिन थालेपछि यो विषय सार्वजनिक भएको हो। बुढा नीलकण्ठ 7 का अध्यक्ष बसनारायण महर्जन स्थानीय भद्रकाली कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष थिए। स्थानीय निर्वाचनमा उनी एमालेबाट 7 नम्बर वडाको अध्यक्ष पदमा निर्वाचित भए। सहकारीका सचिव थिए रवि खड्का, उनी पनि स्थानीय तहको निर्वाचनमा वडा नम्बर 6 बाट निर्वाचित भए। उनीहरू जनप्रतिनिधिको रूपमा वडा सम्हालिरहेका छन्, तर उनीहरू मिलेर सञ्चालन गरेको सहकारीका बचतकर्ताको रकम भने फिर्ता भएको छैन। कति अब भइसक्यो 2 वर्ष 3 वर्ष भइसक्यो पैसा माग्नु गएको भाइ दिँदैन। हामी बिरामी हुँदा पनि पैसा पाएन, छोरा पनि बिरामी भएर त्यति बित्यो, औषधि पनि पैसा पनि दिएन। बाबुलाल र जगतमाया वडा अध्यक्षहरूको सहकारीमा जम्मा गरेको 19 लाख रुपियाँ अझै फिर्ता नभएको गुनासो गरिरहेका छन्। यस्तै चण्डिका मिजारले पनि बचत गरेको 19 लाख रुपियाँ अझै फिर्ता पाएकी छैनन्। मैले त्यत्रो दुनियाँको घरमा यस्तो हातहुनी गरेर कमाएको पैसा अनि आज पनि पाउला छैन, भोलि पनि पाउला छैन। म रुनी कराउने गरेँ, म डिप्रेसनमै आइसकेँ त्यो पैसाको कारणले गरेर। त्यो अवस्था हुँदाखेरि उनीहरूको दैलो दैलो रुन जाँदाखेरि पनि मलाई पैसा पाइएन सर। मैले त भनिहालेँ नि, मलाई यस्तो बिमारी पर्दाखेरि दबाई सुद्धा खान नपाएको पैसा हो मेरो। त्यो औषधि सुद्धा खान नपाइकन राखेको पैसा मैले कति माग्नु नदिने, उल्टो मलाई धम्काउनु। उमेरका कारण बाबुलाल र जगतमाया अब काम गर्न सक्ने अवस्थामा छैनन्। बचत रकम पनि सहकारीले फिर्ता दिएको छैन। आफ्नै पैसा फिर्ता नहुँदा परिवारको आर्थिक अवस्था डामाडोल बनिरहेको छ। अरूले अन्याय गर्दा जनप्रतिनिधिले न्यायका लागि आवाज उठाइदिन्छन्, तर यो घटनामा जनप्रतिनिधिले नै नागरिकमाथि अन्याय गरेको देखिन्छ। अब बच्चाहरू पढाइ लेखाइ गर्दैछन्, तिनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। त्यो बालखा बच्चाहरूलाई कहाँ पठाउने मैले काममा? अनि त्यही कामको प्रेसर, अनि त्यही टाउको दुख्ने, ज्वरो आउने, अनि हात खुट्टाहरू दुख्ने, त्यस्तै समस्या छ। दबाई खाने पैसा 1 रुपियाँ पनि छैन सर। अनि अब पैसा आउँछ भन्ने आश त छ, तर कहाँ छ अब थाहा नै छैन त्यस्तो। अनि कहाँ जाने हामी पैसा माग्नु? अनि जसले जनताले वडा अध्यक्ष बनाएको उनीहरूले हामीलाई केही सहयोग गर्लान् कि बिचली पर्दा भनेर चाहिँ नि हामी गोवा नजाने ठाउँै सम्बन्धित निकायको मान्छे नै त्यस्तो ठग भएपछि हामी कहाँ चाहिँ विश्वास गर्ने? दम्पतिले आफ्नो बचत लिने धेरै समयदेखि सङ्घर्ष गरिरहेका छन्। रकम असुल उपर गरी पाउँ भन्दै 2078 असार 13 गते बुढा नीलकण्ठ नगरपालिकामा निवेदन दिएका थिए। त्यसपश्चात नगरपालिकामा भएको छलफलमा पैसा फिर्ता दिने समझदारी पनि भएको थियो। 2079 वैशाख 4 गते रकम फिर्ता दिने सहमति भए पनि त्यो कार्यान्वयन अहिलेसम्म भएको छैन। त्यसपछि उनीहरूले नगरपालिकामै 2069 साउन 23 गते फेरि निवेदन दर्ता गरे। नगरपालिकाबाट केही नभएपछि उनीहरू 2079 पुस 8 मा बागमती प्रदेश सहकारी महाशाखा हेटौँडा पुगे। सो कार्यालयले पनि रकम फिर्ताका लागि समय तोकेर भद्रकाली कृषि सहकारीलाई पत्राचार गरेको छ, तर पत्रको कुनै जवाब सहकारीले पठाएन। 79 फागुनमा प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले बचतकर्ताको रकम फिर्ता दिन आनाकानी गरेको ठहर गर्दै प्रहरीमा कारबाहीको लागि पत्राचार गरिदियो। यसपछि दम्पतिले 79 फागुन 15 मा महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जमा ठगी विरुद्ध जाहेरी दर्ता गराए। अहिले प्रहरीले अदालतबाट वडा नम्बर 7 का अध्यक्ष बसनारायण महर्जन र 6 का अध्यक्ष रवि खड्का विरुद्ध पक्राउ पर्ची जारी गराएको छ, तर उनीहरू निर्धक्क घुमफिर गरिरहेका छन्। जनताको सेवा गर्छौं भनेर निर्वाचित भएका यी 2 वडा अध्यक्षमाथि आफ्नै जनता ठगेको आरोप लागेको छ। यति मात्रै नभएर दुवै विरुद्ध पक्राउ पर्ची पनि जारी भएको छ। यति हुँदा पनि वृद्ध दम्पतिले रकम फिर्ता पाएका छैनन्। जनप्रतिनिधिकै यस्तो विवादास्पद काम देखिएपछि हामीले वडा नम्बर 7 का अध्यक्ष बसनारायण महर्जनलाई सहकारीको बचत किन फिर्ता नगर्नु भएको हो भनेर प्रश्न गरेका छौं। जवाफमा उनले रकम फिर्ता गर्न तयार भएको, तर पटक पटक बोलाउँदा पनि दम्पति नआएको अपत्यारिलो जवाफ उनले दिएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौं। खास गरी उहाँसँग कुराकानी पनि भएको छ। बुढा नीलकण्ठ नगरपालिका 7 का वडा अध्यक्ष बसनारायण महर्जन केही बेर अघि हाम्रा प्रोड्युसरले उहाँसँग कुराकानी गर्नुभएको थियो र उहाँसँग कुराकानी गर्दाखेरि आफ्नो धारणा उहाँले प्रस्तुत गर्छु भनेर भन्नुभएको थियो, तर अहिले भने उहाँले फोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार बसनारायण महर्जनजी यदि हेर्दै हुनुहुन्छ भने कृपया टेलिफोन उठाउनुहोला र तपाईँले यी नागरिकहरू जसलाई तपाईँले न्याय दिनुपर्ने हो ती नागरिकमाथि गर्नुभएको अन्यायको यो के हो कुरा, यसको वास्तविकता बताउनुहोला र यी नागरिकहरूलाई, यी बचतकर्ताहरूलाई कहिले तपाईँले पैसा दिनुहुन्छ त्यो सबै कुराको एस्युरेन्स तपाईँले दिलाउनुहोला, प्रतिबद्धता जनाउनु होला। हामी यही चाहन्छौँ। कृपया फोन उठाउनुहोस्, तपाईँसँग हामी यसको जवाब चाहन्छौँ। उहाँले फोन उठाउनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार यति बेला कोही दर्शक भने जोडिनु भएको छ, उहाँसँग फोन उठाउनु भयो भने उहाँले यसको जवाब हामी लिनेछौँ। तर यति बेला भने कोही दर्शक जोडिनु भएको छ। नमस्कार, कहाँबाट को जोडिनु भयो, यहाँको शुभ नाम? हजुर सर नमस्कार, म यो डलद्रा घर चाहिँ मेरो डलद्रा सर। अहिले चाहिँ यो मलेसियादेखि मिलन छेत्री बोलेको सर। मलेसियाबाट हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो शुभ नाम मिलन छेत्री सर। नाम के भन्नुभयो एकपटक फेरि भन्नुहोस् त स्पष्ट। मिलन छेत्री सर। मिलनजी, तपाईँ मलेसियाको कुन ठाउँमा हुनुहुन्छ, के का लागि तपाईँले सम्पर्क गर्नुभयो, तपाईँ के अप्ठ्यारोमा पर्नुभयो त्यहाँ? सर म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा म यहाँ मलेसिया आइपुगेँ हो सर। हजुर। योभन्दा पहिला चाहिँ एउटा यो रामबहादुर सुनार, अराकाची जिल्ला ढाकावाङ वार्ड नम्बर 1 बस्ने मान्छेले हामीलाई चाहिँ अलिकति पीडित बनाएको थियो सर। हजुर। अहिले चाहिँ उसले धेरै साथीहरू हाम्रो त अब अलिअलि पैसा फिर्ता भएको छ र अझै पैसा हाम्रो बाँकी छ। तर यो ग्रुपमा चाहिँ हाम्रो धेरै साथीहरू पीडित भएको भएर एकचोटि अब के गर्ने कसो गर्ने सबै साथीहरूको हामी यहाँ ग्रुपमा सल्लाह भइसकेपछि मैले चाहिँ अब एकचोटि न्युज 24 मा वीरेन्द्र जोशी सरसँग यसरी सल्लाह गर्ने, उहाँलाई एकचोटि यो खबर प्रसारण गर्ने भनेर मैले चाहिँ सम्झन हजुरलाई कन्ट्याक्ट गरेँ सर न्युज 24 मा। कतिजना हुनुहुन्छ तपाईँहरू भन्नुहोस् त, उहाँबाट यसरी पीडित बनेका तपाईँ जस्तै अन्य पीडितहरू कतिजना हुनुहुन्छ? अनि त्यस्तै छौँ सर। अहिले चाहिँ हामीसँग यो सम्पर्कमा आएका चाहिँ 8 जना जति छौँ सर। बाँकी चाहिँ अब उसले दिएको लिस्ट अनुसार 15-16 जनाहरू छन् सर, त्यस्तै छन् सर। अहिले हामी चाहिँ सम्पर्कमा छौँ 8 जना छौँ सर। ए, अनि तपाईँहरूले कहीँ कतै उहाँका विरुद्धमा कानुनी प्रक्रियामा केही उजुरी गर्नुभएको छ, कुनै निकायमा कम्प्लेन गर्नुभएको छ? एकजनाले चाहिँ त्यहाँ गर्नुभएको छ काठमाडौँ जिल्ला अदालतमा चाहिँ उहाँको त्यो हामीले चेक पनि ल्याएको छ उहाँले चाहिँ। हजुर। त्यो चेकमा भने बेला पैसा नसाटिकन चेक अदालतको मुद्दा चाहिँ दायर गर्नुभएको रहेछ। उहाँ चाहिँ अहिले स्कटल्यान्ड युकेमा हुनुहुन्छ, जानुभयो। हजुर। त्यो अदालतबाट पनि चिठी बारम्बार चिठी गइराख्दा पनि अब आउँछु, आज आउँछु, भोलि आउँछु भन्दै लुक्दै भाग्दै गर्ने, सबैलाई त्यो फोनहरू ब्लक गर्ने, त्यसरी नै हिँडिरहेको छ सर। अनि अहिले अब तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँहरू काम त ठिकठाक तरिकाले गरिरहनु भएको छ नि, काम त ठिक से चलिरहेछ? ठिक छ सर, ठिक छ सर। हामी चाहिँ ठिक छौँ सर। तर उसले चाहिँ पहिला अब त्यसरी पोल्यान्ड पठाउँछु भनेर फसाएको सर, त्यसरी पोल्यान्ड पठाउँछु भनेर फसाएको। सबैजनालाई पोल्यान्ड नै पठाउँछु भनेको थियो कि अथवा फरक देश? पोल्यान्ड र माल्डोभा पठाउँछु भनेर सर। ए, भनेको तपाईँहरूमध्ये केहीले उहाँ विरुद्ध कानुनी प्रक्रियागत रूपमा अगाडि पनि बढिसक्नु भएको छ उहाँका विरुद्ध? हस्, यस विषयलाई हामी बुझ्नेछौँ। उहाँको बारेमा थप डिटेल्स हामीलाई पठाइदिनु होला। त्यस पछाडि के रहेछ विषय बुझेर तपाईँहरूलाई हामी हाम्रो तर्फबाट सहयोग गर्ने, समन्वय गर्ने कोसिस पक्कै पनि गर्नेछौँ है। अहिलेको लागि छुट्टिन्छौँ। हस् सर, हस्, थ्याङ्क यू सर। हस् दर्शकहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ र हामीसँग सम्पर्कमा आउनुभएको छ बस नारायण महर्जन हुनुहुन्छ, हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गरिहालौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। हजुर, अब तपाईँ र रवि खड्का विरुद्ध सहकारीका बचतकर्ताको रकम फिर्ता नदिएको भनेर पक्राउ पूर्जी जारी भयो। यति हुँदा पनि तपाईँहरूले बचतकर्ताको रकम फिर्ता दिनु भएन, कारण के हो? त्यसो हजुर, हामीले बचतकर्तालाई बारम्बार हामीले बोलायौँ। हजुर। बोलायौँ। अब हाम्रो 13 नम्बरको वडा उहाँहरू पहिला बस्नुहुन्छ 13 नम्बर वडामा। हजुर। 13 नम्बरको वडा यसलाई चाहिँ सहजकर्ता गर्न कतिचोटि गरायौँ। अनि उहाँ हाम्रो बाबुलाल श्रेष्ठको छोरालाई राखेर पनि कुरा गरायौँ। के कुरा गर्नुभयो सर? बाबुलाल श्रेष्ठका छोराको मृत्यु भइसक्यो, तपाईँहरूले उपचार गर्दाखेरि समेत उहाँको पैसा दिनु भएन सर, त्यसकारण उहाँको मृत्यु भयो। के बोलाएर छलफल गर्नु? होइन, त्योभन्दा अगाडि हाम्रो 6.5 लाख रुपियाँ उहाँलाई दिएको थिएँ। हजुर। त्यही बिरामी भयो भनेर हामी 6.5 लाख दिएको थिएँ। त्यो उपचार गर्दा त उहाँहरूको अब के कारणवश मृत्यु भयो होइन। हामी 6.5 लाख दिएर त्यसपछि त्यो पछाडि पनि हामीले पैसा दिन्छु ल आउनु, चौकीमा बोलाउँदा चौकी पनि उहाँहरू आउनु भएन। त्यसपछि हामीले यतापट्टि त्यहाँ 13 नम्बर वडा सिलाइ सहज गर्दै भने उहाँहरूले धेरै जोड गर्नुभयो, उहाँले आउनु भएन। हामी चौकीमा लिन्छ, चौकीले दिन्छ, ठिकै चौकीमा गर्ने भए चौकीमा पनि बोलायो। सर तपाईँ सुन्नुहोस् न, तपाईँ जहाँ भन्नुहुन्छ त्यही पठाउँछौँ हामी, पैसा दिनुहुन्छ, तयार हुनुहुन्छ तपाईँ? भन्नुहोस् त। तयार छौँ हामी, तयार छौँ। अनि किन नदिनु भएको? वृद्ध एकजना, सुन्नुहोस् न, एकजना वृद्ध व्यक्ति आँखाभरि आँसु बोकेर हाम्रो कार्यालयसम्म आउनुहुन्छ पैसा नपाए भनेर, अनि तपाईँहरू कहाँ पैसा लिने ठाउँमा चाहिँ उहाँ नजानु भएको होला त अहिलेसम्म? हामी यो कुरा पत्याउँछौँ सर, कसरी पत्याउने? उहाँलाई हामी रेडी छौँ उहाँको पैसा दिन। तयार हुनुहुन्छ? भोलि नै दिनुहुन्छ भन्नुहोस्। तपाईँ भोलि दिनुहुन्छ भने अरू प्रश्न म तपाईँलाई गर्दिनँ सर। धरोटीमा जानै पर्दैन हजुर, धरोटीमा जानु भने हाम्रो त कति हिजो अस्ति हाम्रो 31 लाख गयो। ठिक छ, तपाईँ भोलि नै दिन्छु भन्ने प्रतिबद्धता जनाउनुहोस्, यो रेकर्ड रहन्छ। तपाईँले लाइभ कार्यक्रममा यति बेला बोलिरहनु भएको छ, उहाँहरूले पनि सुनिरहनु भएको छ। ती मान्छेलाई बोकेर हामी आउँछौँ सर तपाईँसम्म, दिनुहुन्छ भोलि? यो प्रतिबद्धता जनाउनुहोस् त, सक्नुहुन्छ?
सक्छौँ हामी त्यो दिन हामी तयार छौँ होइन। भोलि दिनुहुन्छ कति बजे दिनुहुन्छ ल भन्नुहोस् हामी आउँछौँ सर। हाम्रो एक टक्कर हामी हिसाब गरेका छौँ त्यसले उहाँ 6.5 लाख रुपियाँ दिएको छ उहाँलाई दिनु पर्ने भनेको हाम्रो 7 लाख हो। उहाँले क्लेम मतलब त्यो 12 लाख क्लेम गर्नुभएको छ। सर सुन्नुहोस् न चण्डिका मिजार र बाबुलाल श्रेष्ठले जति पैसा पाउनुपर्ने हो नि तपाईँहरूको बचत गरे बापत जति पाउनुपर्ने हो नि सर तपाईँहरूले त उहाँहरूले बचतै गर्नु भएको छैन। कहाँ छ तेरो बचत भनेर घरै बिगार्नेसम्मको हरकत गरिरहनु भएको आरोप तपाईँहरूमाथि छ बुझ्नुभयो नि। अर्काको घरै बिगार्न तपाईँहरूले लागिरहनु भएको छ एउटा जनप्रतिनिधि भएर यति जिम्मेवार व्यक्ति भएर। मैले चन्द्रिका बुढा अब हामीसँग एउटा चिनजान भएको हिसाबले बसेर छलफल गर भनेर उसको बुढालाई भन्न नहुने कस्तो कुरा हो होइन। बसेर छलफल गर्न त भन्न सकिन्छ मिल्दैन हजुर होइन तपाईँहरूले त्यो छलफल गरौँ भनेर यसै गरी भन्नुभएको छ र तपाईँहरूको त शैली त त्यहाँ फरक छ। त्यो त हामीले उहाँलाई राखेर कुरा गरौँ मन्दिरको भाकल र कहाँ देउता थान समाउनुहुन्छ कि के गर्नुहुन्छ त्यो हामी उहाँलाई भनेर कुरा गर्छौँ। हामी चाहिँ भाइसँग यसो कुरा गरौँ त भाइसँग हामी जम्मै बसेर कुरा गरौँ भन्दाखेरि होइन भाइसँग किन जानकारी दियो भने हाम्रो परिवार झन् बिगार्ला भन्ने उसको आफै त्यसो भन्छ त्यो चन्द्रिका मिजाले। ठिक छ अब उहाँहरूले भनौँ न एकजना वृद्धले आफ्नो छोरा उपचार गराउने अस्पतालको शैय्यामा तडपिरहँदा पनि पैसा नदिएको भनेर जुन बिलौना गरिरहनु भएको छ उहाँका आँखामा तिलपिलाउँदा ती आँसुहरू हामीले देखेका छौँ। उहाँलाई पनि भोलि ल्याउँछौँ र सँगसँगै चण्डिका मिजार जो हुनुहुन्छ उहाँले पनि आफूले जम्मा गरेर दुःख गरेर अर्काको भाँडा माझेर तपाईँको सहकारीमा बचत गरेको पैसा पाएन भनेर गुनासो गरिरहनु भएको छ। बिरामी पर्दा औषधि सबै खाने पैसा भएन भनेर जो गुनासो गर्नु भएको छ उहाँलाई पनि ल्याउँछौँ। उहाँहरूको पैसा दिन तयार होइन त तपाईँ यही होइन? हजुर हजुर हो अनि यसो गर्नु हाम्रो अहिले चाहिँ हाम्रो सामलाईलाई चाहिँ अब दिन सक्छौँ। अहिले चन्द्रिकाको चाहिँ हामी आज पहिला चाहिँ अस्ति त्यहाँ हाम्रो धरोडीमा दिन नपराए हामी चन्द्रिका मिजारलाई हामी 10 लाख दिन्छौँ अनि बाबुलालको चाहिँ हामी कुरा गर्छौँ भनेको थिएँ होइन। उहाँहरू दुवैजनाको पैसा त दिनु पर्यो नि बचतकर्ताको पैसा दिनु परेन। तपाईँहरू जस्तो जनप्रतिनिधि मान्छे तपाईँहरूमाथि यति धेरै प्रश्न उठ्यो सर। तपाईँहरूको राजनैतिक यात्रा त निकै लामो होला नि होइन तर अहिलेदेखि नै मुद्दा मामिला जनतालाई ठगी गरेको यस्ता किसिमका आरोपमा लागे भने तपाईँहरूको रेपुटेसन के हुन्छ सर? यसो हो क्या सर अब हामीले हजुरले भनेको सही हो तर उहाँहरूले मुद्दामा जाने फेरि मिडियामा जाने उहाँले एउटा प्रक्रियामा गइसक्नु भयो नि त। उहाँले त लिङ्कदेखि लिएर प्रक्रिया गइसकेपछि पनि होला सायद मेरो विचारमा हजुर होइन उहाँहरू त प्रक्रियामा गइसक्नु भयो नि एउटा त। अहिले हामी उहाँले बाबुलाललाई अब दिने त मुद्दावालामा गइसक्यो त्यो प्रक्रियाले के गर्छ त्यो अनुसार अब जानु पर्ला कि जस्तो लाग्छ एउटा हिसाब त्यो पनि हो। के गर्ने अब के गर्ने त भन्नुहोस् त मुद्दा चाहिँ लडिरहने तर यी सहकारी बचतकर्ताहरूलाई चाहिँ पैसा फिर्ता नदिने हो कि क्या हो? मुद्दा चाहिँ लडिरहने तर दिने भने चाहिँ उहाँहरू त प्रक्रियामा जानुपर्छ नि त। उहाँहरू मुद्दावाला जानुहुन्छ अनि त्यसपछि तपाईँको फेरि न्युजमा जानुहुन्छ मैले किन प्रक्रिया के गर्ने त अब सुन्नु न तपाईँहरूबाट आजित भएपछि पैसै नपाएपछि कहाँ जाने त सर? तपाईँहरूलाई मिडियामा गयो भनेर आपत्ति हुने अदालतमा गयो भनेर आपत्ति हुने हामीलाई त्यो होइन कि उहाँहरू मिडियामा जाने प्रकोप पुँजी पनि गराउने त्यसपछि अब त के भन्छ एउटा हिसाबले उहाँहरूलाई अब हामीले त्यो पैसा गए पनि हामीले त प्रक्रियामा त गइसक्यो हजुर होइन हजुर प्रक्रिया गइसकेपछि उहाँहरू प्रक्रियामा नगइकन मैले भनेको थिएँ भने त्योभन्दा अगाडि हामी पैसा चौकीमै हुँदाखेरि जम्मै तपाईँको त्यहाँ चौकीमा चाहिँ हजुर मार्गन चौकीमा तपाईँले सोध्नु सक्नुहुन्छ त्यहाँ हाम्रो अङ्गुर जीसी हुनुहुन्छ सर। भोलि हामी आउँछौँ अब लामो कुरा नगरौँ कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ भोलि दिनुहुन्छ होइन भोलि हाम्रो टिम सहित ती बचतकर्तालाई लिएर आउँछ सर। अब मैले भने प्रक्रियामा गइसकेपछि अब त्यसलाई चाहिँ अब हामी कि प्रक्रियामा त्यहाँनिर अब हाम्रो सबै सर तपाईँ दिने कि नदिने कुरा नफेर्नुहोस् न। अघि भर्खरै के भन्नुभएको थियो भोलि आउनुहोस् भोलि दिन तयार छौँ। मैले दिने भने अब भोलि एउटा सक्यो त भोलि आउँछौँ हामी भोलि कति बजी आउनु भन्नुहोस्। ल ठिक छ मुद्दा मामिलाको कुरा लड्दै गर्नु होला तर बचतकर्ताले पाउनुपर्ने रकम दिनु पर्यो नि त तपाईँले दिनु पर्यो। उहाँहरू चाहिँ यता सुन्नु न हजुर तपाईँले भन्नुभएको कुरो हामीले विमति छैन पैसा उहाँहरू पैसा हामी दिन्न भनेको छैनौँ। 3 वर्षदेखि झुलाउनु भयो नि त सर तपाईँहरूले 3 वर्षदेखि झुलाउनु भयो त दिन त हामीले त्यसो बिजेपी मान्छेले आफ्नो छोरा गुमायो सर दिन सकेन अलिअलि दिन हामी बिजेपी त हामीले दियौँ होइन। अब पैसा अस्ति बोल्नु पऱ्यो भने हामीले 6.5 लाख हामी दियौँ भने चाहिँ उहाँले सायद लिएको भन्नु पनि भयो होला सायद उहाँले। ठिक छ अब भोलि दिनुहुन्छ नि भोलि भेटौँ सर कति बेला भेटौँला भन्नु उहाँहरूलाई? भेट्न त भेट्ने सर होइन अब त्यो प्रक्रियामा गएको अब त्यहाँ के गरिन्छ भन्छ त्यहाँ त भनेको प्रक्रियामा गइसक्यो। अब अघि भनेको कुरामा चाहिँ फेरि तपाईँले भोलि फेरेर अब यो मुद्दा लड्छु भन्ने सोच्नु भयो हो? मुद्दाको प्रक्रिया चाहिँ अब त्यो टुङ्गाउनु पर्यो नि त हजुर। त्यो त तपाईँहरूले दियो भने त स्वतः टुङ्गिन्छ नि सर। तपाईँहरूले दिनु पर्यो नि। तपाईँहरू दिन रेडी हो कि होइन? तपाईँहरूको नियत के हो सर पहिला यो भन्नुहोस् न स्पष्ट पार्नुहोस्। हामी दिने तयार छौँ मुद्दा हामी त्यहाँ मुद्दामा आउने भनेको हामी दिन तयार छौँ भनेको छौँ हजुर होइन हजुर।
भोलि दिनुहुन्छ कि दिनुहुन्न भन्नुहोस्। उहाँहरू अब त्यहाँ पनि जाने अनि यता जाने हाम्रो ल ठिक छ, हामी उहाँलाई भन्छौँ त्यहाँ अदालती प्रक्रियामा नजानुहोस्, तपाईँहरूलाई उहाँलाई दिन्छु भनेर भन्नुभएको छ। अब त्यहाँ हामी अब उसमा के अरे धरोटीमा हामीलाई अब यहाँ गरेछ अनि हामीले 22 गते अनि तपाईँहरू सहकारी बचतकर्ताको पैसा नदिने, ठगी गर्ने, अनि तपाईँहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गरायो भनेर पनि गुनासो रहने, धरोटी तिर्नु, त्यो त तिर्नु पर्ला सर। तपाईँहरूले नदिएपछि त तिर्नु पर्ला, कानुन अनुसार सजाय पनि भोग्नु पर्ला, पर्दैन? हामी त्यो उहाँहरू गइसकेपछि अब त्यो अनुसार त अब हामीले के अब कानुनले जे गर्छ कानुनले गर्ने पनि प्रक्रिया पनि भयो नि त हजुर। अब उहाँहरू के भने अब हामीलाई के भने हामी कति कति बसेर कुरा गर्छ, हामी अब पैसा बनाउनु माग्नु गर्छ, उहाँहरू त अब चौकीमा पैसा माग्न चौकीमा नजाने। अर्जुन सर यो कुरा अब लामो भयो, भोलि कति बजे भेट्नेलाई भन्नुहोस् त? भोलि भेट्नलाई चाहिँ मैले भने नि अब साथीभाइसँग बसेर एकदम पहिला छलफल गर्नु, हाम्रो त अब तपाईँले अघि भर्खर के भोलितिर रेडी भने होइन त? भर्खरै तपाईँले भोलि फेर्नुभयो, हेर्नुभयो त कति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको यो कुरा सुने भने त हाँस्नुहुन्छ दर्शक। उहाँहरूको त्यो प्रक्रियामा गएको कारणले मैले यो अघि छ्याट भनिहालेँ होइन, प्रक्रिया गरेको कारणले के हुन्छ, प्रक्रिया त अब त्यो बढिसकेको छ। अनि प्रक्रिया बढ्या छ, तपाईँहरू धरोटीमा छुट्नुहुन्छ, तपाईँहरू बलशाली हुनुहुन्छ, जनप्रतिनिधि नेता जस्तो मान्छे, तपाईँहरू त अब मजाले आफ्नो काम गरिरहनु भएको छ, अलिकति धरोटी बुझाउनु भयो, कानुनबाट हुम्किनु भयो, अब यी बचतकर्ताले के गर्ने, कहाँ जाने, यतिकै मर्ने सर? त्यसो उहाँहरू प्रक्रियाबाट गएपछि त्यहाँबाट हामीले के डिसिजन छ त्यहाँबाट पैसा हामी दिन्छौँ। अब उहाँले हामीले भन्दाखेरि आउनु न तपाईँको अब फेरि तपाईँको फोन गर्छ अथवा चौकीमा कति बोलाएँ, अब तपाईँ हजुरले यसो मारुन सक्नु बुझ्नु न त्यसो उहाँले पनि बताइहाल्नुहुन्छ तपाईँहरूलाई। सर हामीले धेरै कुरा बुझ्नुपर्ने छैन, हाम्रो कन्सर्न के मात्रै हो, हाम्रो प्रश्न के हो, जिज्ञासा के हो भने यी बचतकर्ताले आफ्नो जुन बचत जम्मा गरेका छन् तपाईँहरूको सहकारीमा त्यो फिर्ता हुनु पर्यो, बस। यो दिनुहुन्छ कि दिनुहुन्न? पैसा त हामी दिन्छ भनेको छ नि हजुर, पैसा हामी दिन्न भनेको छौँ र हजुर। मैले भने अब प्रक्रिया गरेको कुरा त्यहाँ गएको कुराले के गर्ने, अब त्यहाँ फर्किन्छ त हाम्रो। ए भनेको अब तपाईँहरू चाहिँ नदिने, यो धरोटी बुझाएको पनि सबै उहाँहरूकै थाप्लोमा हाल्ने, अनि कानुनबाट जे हुन्छ अब यो जहिलेसम्म जान्छ ती वृद्ध जो 84 वर्षका बाबुलाल श्रेष्ठ हुनुहुन्छ उहाँको मृत्यु भए पनि भयो, जे भए पनि भयो, अब तपाईँहरू यो चाहिँ नदिने होइन त, जहिलेसम्म लम्बिन्छ। छोरा त घुमाउनु भयो उहाँले। हामी दिन्न भनेकै छैन, तपाईँले अब त्यो कुरा अब अगाडि बढाएर जानु अब उ गर्नुहुन्छ नि बेग्लै कुरा हो। हामी अब तपाईँको नियत यहाँनिर तपाईँले कानुन प्रोसेसमा के हुन्छ तपाईँले विरोधाभास कुरा गर्नुभयो के? दुईवटा कुरा गर्नुभयो वडा अध्यक्षज्यू यहाँनिर। होइन यस्तो दुई कुरा हामीले दुईवटा कुरा प्रक्रिया अघि भने प्रक्रियामा गएको कारणले यस्तो प्रक्रियामा त अब त्यो रोकिँदैन त्यो होइन। यो विषयलाई हामी फलोअप गर्छौँ। अन्य बचतकर्ताहरू कतिजना तपाईँहरूबाट ठगीमा पर्नु भएको छ सबको हिसाब किताब निकाल्छौँ। समय र संवादका लागि धन्यवाद सर। दर्शकहरू यस विषयलाई फलोअप गर्छौँ। उहाँको दुईवटा कुरा यहाँनिर देखियो, तपाईँहरूले पनि स्पष्ट रूपमा बुझ्नुभयो होला। खैर अन्य बचतकर्ताहरू पनि धेरैजना हाम्रो सम्पर्कमा छन्, उहाँहरूसँग पनि हामी थप विषय बुझेर यी दुई जनप्रतिनिधि जसले यसरी जनतालाई उल्टै अन्याय गरेका छन् उनीहरूका विषयमा हाम्रो फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू, समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप तपाईँले थप प्रमाण तथ्यहरू हामीलाई पठाउनुहोला। त्यस विषयको थप नालीबेली हाम्रो टिमले खोतल्नेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।